कोरोना संक्रमणको जाँच गर्ने मध्ये एन्टिजिन सबैभन्दा छरितो विधि हो तर यो विधिबाट हुने परीक्षण विश्वसनीय नहुने आवाज चौतर्फी रूपमा उठ्ने गरेको छ कारण कोरोना परीक्षणका लागि एन्टिजिनलाई पीसीआरको विकल्पको रूपमा नलिन विज्ञहरूले आग्रह गरेका छन् पिसिआर विधिले भित्र रहेको आणुवंशिक पदार्थलाई सजिलै चिन्न सक्ने तर एन्टिजिनले भाइरसका टुक्रा टुक्रीलाई मात्र चिन्न सक्ने भएकाले सटिक रिपोर्ट नआउने सम्भावना कम हुने बताइन्छ पाँच छ घन्टा लाग्न सक्छ भने यो चाहिँ तपाईँको आधा घन्टाभित्र यसको रिपोर्ट लिन सकिन्छ खास गरेर त्यस्ता केसहरू जुन इमर्जेन्सीमा केस आउँछ जसको अपरेसन गर्नुपर्ने हुन्छ जसलाई इमर्जेन्सी रेस्पोन्स गर्नुपर्ने अवस्थामा अब पिसिआर गर्न अलिकति सम्भव छैन भने त्यस्तो अवस्थामा यो चाहिँ एन्टिजेन टेस्ट गरेर पोजिटिभ नेगेटिभ क्योर त्यसरी चाहिँ हामीले चाहिँ रेस्पोन्स गर्नको लागि गर्ने हो र अर्को भनेको कम्युनिटी ट्रान्समिसनसम्म कति लेभलसम्म पुगेको छ भने हेर्नको लागि पनि यो एन्टिजेन टेस्ट गरेर चाहिँ हाम्रो त्यो डेथ अफ त्यो हेर्नको लागि प्रयोग गर्नेछ सरकारले काठमाडौँका केही स्थानहरूमा एन्टिजिन परीक्षण सुरु गरिसकेको छ यो परीक्षण विधि ठूलो मात्रामा परीक्षणका लागि नभई तत्काल रिपोर्ट चाहिएको अवस्थामा भने उपयुक्त हुन्छ समुदायमा संक्रमण फैलिएको छ कि छैन भनेर हेर्न पनि यसलाई प्रयोग गर्न सकिने र हाल सरकारले पनि त्यसैका लागि उपयोग गरिरहेको टेकु अस्पतालले जनाएको छ यो खास गरेर के छ भने आरटिपिसिआर जतिको सेन्सिटिभ चाहिँ छैन एन्टिजिन टेस्ट त्यसबाट आरटिपिसिआरको वैकल्पिकको रूपमा एन्टिजिन टेस्टलाई प्रयोग गर्न सकिँदैन तर जुन समुदायमा प्रिभ्यालेन्स लो छ जस्तो कि पाँच प्रतिशतभन्दा कम इन्फेक्सन छ प्रति लाख जनसङ्ख्यामा बिसजनाभन्दा कमलाई आरटिपिसिआर पोजिटिभ छ भने त्यस्तो ठाउँमा स्क्रिनिङ गर्नको निम्ति यो एन्टिजेन टेस्ट गर्न सकिन्छ सरकारले भने कोरोना भाइरसको संक्रमण पहिचानका लागि फन्दै एन्टिजिनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजिनमा आधारित परीक्षणलाई अगाडि ल्याएको हो पर्याप्त परीक्षण नभएको गुनासो सम्बोधन गर्नका लागि एन्टिजिन परीक्षण विधि ल्याए पनि यसको उपयोगिता सीमित भएकाले यसको प्रयोगमा सजगता अपनाउन जरुरी रहेको देखिन्छ माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा लक्ष्मी अधिकारीको रिपोर्ट